होइन दर खाने कुरा अब हाम्रो चेलीबेटी भेटिने एउटा होइन अब पहिला हुन चाहिँ अब पहिला पहिला चाहिँ अलिकति लामो समयदेखि नै एक दुई महिना अगाडिदेखि नै दर खाने कार्यक्रमहरू एउटा त्यो भइरहेको थियो होइन हुनलाई चाहिँ अब त्यसलाई एकदम विकृति पनि भन्न मिल्दैन होइन अब अहिलेको यो वर्षको सिचुएसन पनि अलिकति त्यस्तै परेको छ कि एक त के भयो भने भूकम्पले गर्दाखेरि पनि अलिकति हामी पछाडि नै परेको छौँ भन्नुपर्दाखेरि अब लेडिजलाई यो दर खाने कार्यक्रम भेटघाट गर्ने कार्यक्रम त एकदम सायद मलाई चाहिँ विकृति जस्तो लाग्दैन ठिकै हो आफआफ्नो इच्छा हो जस्तो लाग्छ यो चाहिँ त्यसमा कस्तो पहिरन लाउनुहुन्छ प्रायः त म साडी नै तिजमा त स्पेसली साडी नै लगाइरहेको छु ठिकै जोड्नुहुन्छ साडी मात्रै अनि सबै सेट हुन्छ साडी पेटिकोट भइहाल्यो होइन अब अनि ब्लाउज भइहाल्यो अब त्यसलाई चाहिने अर्नामेन्ट्सहरू भयो अब जस्तो छड्के तिलरी भयो होइन पोते अब अनि अब भनौँ न अलिकति मेकअपको कुरा त भइ नहाल्यो ज्वेलरीहरू अलिकति एक्स्ट्रा नै गर्छु म चाहिँ भनेपछि त्यसमा अरू खानेकुराहरू चाहिँ के खानुहुन्छ अब जस्तो दर खाने कार्यक्रम भन्दाखेरि अब व्रत बस्नुभन्दा अघिल्लो दिन चाहिँ अब यस्तो हुन्छ खाना चाहिँ अब त्यही खाना नै भइहाल्यो होइन मासुहरू आइटम अलिकति फरक हुन्छ मासुहरू चाहिँ म खान्छु नै अनि त्यसमा चाहिँ मिठाईहरू दहीहरू भयो होइन अब अलिकति रसबरीहरू त्यो अलिकति भेराइटी नै हुन्छ भनौँ न त्यो दिन चाहिँ भनेपछि त्यो समय त्यो दिन खाने दिन चाहिँ जुन छ मानिसहरू राति 12 बजे अथवा दुई तिन बजीसम्म खान्छन् भन्छन् नि यस्तो हुन्छ प्राय होइन खाना चाहिँ अब खोइ म चाहिँ त्यस्तो गर्दिनँ है किनभने म चाहिँ त्यो निराइसकेपछि त्यो मुडै आउँदैन होइन खाने खाऊँ भन्ने कुरा हुँदैन त सुत्नुभन्दा अगाडि नै हल्का हल्का खाएर अनि सुत्छु बिहान त अब त्यही एक दिन व्रत बस्छु त्यसको दिन कतिसम्म बिहान चाहिँ कुन कति बजे उठ्नुहुन्छ त्यही पाँच बजी उठ्नु अलिकति फ्रेस भएर अनि व्रत बस्नु पूजा सुजा किनभने पशुपति पनि गइन्छ होइन त्यो दिन चाहिँ लाइन बसेर प्रायः कति बजे जाने गर्नु भएको छ हामी चाहिँ अब रेडी अब अलिकति गेटअप सेटअप गर्दाखेरि रेडी हुँदाखेरि 9 बज्छ भनौँ न 9 बजीतिर हामी जान्छौँ लामो भिड हुन्छ नि त्यहाँ लाइन त होइन हामी त लाइन बसेरै गर्छौँ म हरेक साल लाइन नै बसेर गर्छु होइन दर्शन गर्छु लाइन बस्छु अनि एक साल चाहिँ मैले पानी नै नखाइकन बसेको व्रत हो होइन तर अलिकति अब भनौँ न शरीरलाई आफ्नो शरीर हेर्नुपर्छ सबैभन्दा पहिला चाहिँ त्यो भएर चाहिँ अब गाह्रो साह्रै गाह्रो नहुन्जेलसम्म चाहिँ खानु म पानी होइन पानी पनि खान्न अलिकति गाह्रो भयो भने चाहिँ पानी चाहिँ खान्छु त्यसको त्यो लगभग लाइन लाग्नुहुन्छ होइन लाइन लाग्दाखेरि ओरै गौशालातिर कताबाट लाग्नुहुन्छ होला हजुर लगभग त्यहाँ मन्दिरमा पुग्न कति समय लाग्छ लाग्छ डेढ भनौँ न दुई तिन घन्टै धेरै टाइम लाग्छ त्यो बिचमा लाइन बसेर अब भनौँ न त्यो बिचमा रमाइलो धेरै रमाइलो हुन्छ एक त किनभने त्यो लाइनमा बस्दा बस्दै धेरैजना लेडिज भनौँ न हामी जस्तै लेडिजहरू नाच्ने गाउने त्यसमाथि पहिलाको बुवा आमा मतलब आमाहरू हुनुहुन्छ उहाँहरूको त्यो मेलोडियसहरू त्यो एकदम रमाइलो नै हुन्छ तपाईँ नाच्नु नै गर्नुहुन्छ त्यसमा नाच्छु म हामी चाहिँ कस्तो भने अब त्यो लाइन बसेको बेलामा चाहिँ गरिन्न होइन जस हल्का फुल्का नाच्न चाहिँ नाच्नु सबै फ्यामिली नै जान्छौँ हामी जान चाहिँ म एक्लै जाने त होइन फ्यामिलीमा जाँदाखेरि रमाइलो नै हुन्छ हामी गाउँछौँ पनि अनि घरमा आएर अनि फेरि अर्को रमाइलो वातावरण हुन्छ कि फ्यामिलीहरू सबैजना बसेर गीत गाएर एकदम भनौँ न माथि हौसमा गएर एकदम डान्स गर्छौँ हामी चाहिँ त्यो दिन चाहिँ भनेपछि तिज चाडलाई तपाईँ आफ्नो एउटा कस्तो महान चाडकै रूपमा लिनुहुन्छ एकदम एकदम लिन्छु चाडमध्ये तपाईँलाई कुन सबैभन्दा राम्रो चाड लाग्ने हो मलाई चाड मनपर्ने भनेको चाहिँ तिहार हो मलाई चाहिँ तिहारमा चाहिँ अलिकति झिलिमिली भएर होला होइन त्यो चाहिँ अलिकति मतलब रमाइलो लाग्छ अलिकति अब तिज सँगसँगै यो दसैँ तिहार पनि आउने भएकोले त्यसलाई दसैँ तिहारलाई पनि जोडौँ होइन हजुर दसैँमा चाहिँ खास तपाईँ के गर्नुहुन्छ दसैँको समयमा धेरै जस्तो म अब दसैँको पिरियडमा त धेरै जस्तो म बाहिर नै भइरहन्छु होइन बाहिर प्रोग्रामहरू भइरहन्छ अब त्यो भएर कहिले कहाँ भइरहन्छु कहिले कहाँ भइरहन्छु नत्र भए अब भएन भने चाहिँ अब यही फ्यामिलीसँगै हुन्छु त्योभन्दा बाहेक म कहीँ पनि जान्न फ्यामिलीसँगै बस्यो टिका सिका लगायो होइन रमाइलो छ म फ्यामिलीसँगै गर्छु
टीका लाउने भन्नाले घर परिवारहरुसँग बसेर हजुर रातो टीका लाउनु हुन्छ अ रातो टीका नै लाउँछु जस दशैंमा चाहिँ केरे यो माछा मासुहरु अलि धेर खाने हुन्छ नि यसमा तपाई के सुझाव दिनुहुन्छ त्यसले चाहिँ स्वास्थ्यको लागि अलि हानिकारक पनि गर्छ हैन त्यसको लागि त्यसमा के भन्नुहुन्छ अब यस्तो कुरा हो म नहानी भइरा मैले सुझाव दिन राम्रो हुन्थ्यो होला हैन एक त के हो छ भने म आफै पनि खान्छु माछा मासु भन्नु पर्दा तर लिमिटमा खानु पर्यो अब मासु भनेर धेरै मासु पनि लाग्नु भएन तर आफ्नो इच्छा हो धेरै जना भेज पनि हुनुहुन्छ भेजलाई पनि हैन अब उहाँहरु नराम्रो भन्न मिल्दैन दशैं तिहारमा मासु नै खानु पर्छ भन्ने नि छैन हैन अब उहाँहरुको इच्छा हो दशैंको बेला लगभग 10 दिन जति हुन्छ हैन 10 दिनको समयमा तपाईको बाहिर प्रोग्रामहरु केही भएन भने बितेका दशैंहरुमा आफ्नो अनुभव कसरी बिताउनु भएको छ म चाहिँ यस्तो अब 10 दिन भन्नाले अब धेरै बिजनेस त त्यो बेलामा त भनौं न हैन बन्द नै भइहाल्छ अब अहिले त तत्कालै बिजनेसहरु गरिराखेरी चाहिँ अब अफिसहरु बन्द भइरा हुन्छ अनि घरमै फ्यामिली सँगै अब भनौं न मामा घर गइन्छ आइन्छ हैन त्यो बेला जस परिवारसँग जमघट चाहिँ हुन्छ सबै जना धेरै अब भन्नु न नभेटेको परिवारहरुलाई सबैलाई भेटिन्छ भन्नु पर्छ अब थोरै अलिकति तिहारको विषयमा जाउँ हैन तपाईको अलिकति फेभरेट चाड पनि रहेछ तिहार हजुर तिहारलाई तपाईले कसरी आफ्नो चाहिँ महत्त्वपूर्ण अथवा फेभरेट चाडको रूपमा लिनुभयो कारण चाहिँ के हो भने मलाई झिलिमिली मन पर्छ के अनि त्यो कारणले गर्दाखेरि अनि तिहारमा जुन लक्ष्मी पूजा गरिन्छ नि त्यो बेलाको त्यो पूजा गर्ने तरिकाहरु भयो मलाई अब भनौं न हामीलाई फ्यामिली आमा बुवाले मलाई आमाले सिकाउनु भयो चाहिँ यसरी पूजा गर्ने लक्ष्मीलाई भित्राउने मलाई त्यो दिन चाहिँ एकदमै मन पर्छ सबैभन्दा मन पर्ने लक्ष्मी भित्राउने त्यो जुन हामीले पाइलाहरु बनाउँछौं हैन त्यस्तो त्यो गर्ने चीज एकदमै मन पर्छ के त्यही भएर अनि एक त बाटोमा हिँड्दाखेरि पनि त्यो झिलिमिली देखेर तो मनानंद लाख सर ते भाई रनी वाला मतलब एकदम ऐतिहासिक मन पर्सा ऐतिहासिक अब जलीमिली बत्ती को अनि फूल को नज़रा तेरे सब भाई रपनी रमेले ही उनसे सब भाई ले रमेले लागला अब विशेष करी तो मेरे लाई बोलूँ ना अब भाई टीका संदर्भ में तो मेरे को भाई लाई टीका लगाया रहा मनाऊँ उनसे कि दाजु भाई छान की छाइना कि दाइहरु देश विदेश हुनुहुन्छ अब त्यो पिरियड मिल्यो भने आउनु भएको बेलामा लाइन्छ टिकट नत्र भए चाहिँ क्लेम नै हुन्छ अनि चाहिँ त्यही रमाइलो गरेर बस्नुहुन्छ अनि तिहारमा देउसी भैली खेल्ने चलन पनि छ नि संलग्न हुनु भएको छ त्यो अनि अर्को पाटो चाहिँ त्यो पनि एकदम मन पर्छ मलाई देउसी भैली खेल्नलाई म जान्छु भने हाम्रो इभन हाम्रो मेरो आफ्नै कम्पनी छ हैन डान्स ट्रेनिङ सेन्टर भयो त्यो प्लस भएर अब त्यसमा कम्पोजहरु पनि गराउँछु अनि म भैली खेल्न पनि जान्छु नि एकदम मेरो ग्रुप लिएर ठुलो टोली लिएर जान्छु हामी बसै रिजर्व गरेर एकदम त्यो पिरियड एकदमै रमाइलो लाग्छ मलाई ठिकै छ त्यसो भएकोले अहिले हामीले तीनटा विषयमा कुरा गरे एउटा तीजको विषयमा अर्को दशैंको अर्को चाहिँ तिहारको विषयमा अब तपाईलाई अलिकति यो समाजतिर लैजान्छु म समाजमा अहिले अब धेरै विकृति विसंगतिहरु हामीले सुन्न आइरहेको छ पाइरहेका छौ हैन जस्तै कि अहिले अब फेसबुक अथवा मिडियाहरुमा चाहिँ भनौं न बाउले आफ्नै छोरीलाई बलात्कार गरेको अथवा ससुराले बुहारीलाई यो विषयमा तपाई कसरी जनचेतना जगाउन चाहनुहुन्छ अब यो कुरा एकदम दुःखदायी कुराहरु हो हैन किन भन्नु न अब यस्तो कुराहरु यस्तो कुराले अब यो मिडियामा आयो आउनलाई तर सुन्दाखेरि नै मनमा कति पीडा हुन्छ भन्नु न हैन अब त्यो भन्ने मान्छेलाई त अब उहाँलाई त अब धेरै नै हो होला अब हामीले भनेर भन्दा पनि अब त्यो गर्ने मान्छे यति अबुझ नै हो नि एकदमै त्यो मान्छे त भन्नु न अब यो समाजमा मान्छे नै होइन जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो मान्छेलाई